भरपर्दो नभए पनि कोरोना भाइरसको संक्रमण परीक्षणमा सरकारले ऱ्यापिड डायग्नोस्टिक किटको प्रयोग बढाएको छ। संक्रमण भए नभएको निश्चिन्त हुन शंकास्पद नमुना पीसीआर प्रविधिबाट प्रयोगशालामा परीक्षण गर्नै पर्ने त्रिभुवन विश्वविद्यालयका सूक्ष्म जीव विज्ञानका प्राध्यापक प्रकाश घिमिरेले हाम्रा सहकर्मी कृपाल गौतमसँगको कुराकानीमा बताएका छन्। कोरोना भाइरस संक्रमणको पहिचानका लागि हामीले अप्नाएको विधि कतिको सही छ? भाइरस डिटेक्सन गर्नको सबैभन्दा उत्तम चाहिँ पीआरएनटी भन्ने विधि छ, त्यो अहिले यो भाइरसको लागि उपलब्ध छैन। त्योभन्दा सेकेन्ड विधि भनेको पीसीआर हो। पीसीआरको यसको डिटेक्सन गर्न सक्ने सेन्सिटिभिटी भन्छौँ, यसले सहीलाई सही, यो पोजिटिभलाई पोजिटिभ छुट्याउने, त्यो चाहिँ 60-90% छ। र त्यसपछि एन्टिजेन डिटेक्सन, एन्टिबडी डिटेक्सन, यो आरडिटीहरू आउँछन्। आरडिटीबाट डिटेक्सन गर्ने चाहिँ इन्फेक्सन भएको डिटेक्सन गर्नलाई अहिले युज नगर्नु भन्ने रेकमेन्डेसन छ, किनभने मान्छेलाई इन्फेक्सन भएको हप्ता दिन नभइकन एन्टिबडी बढ्दैन। पहिलो एन्टिबडी बढ्ने भनेको आइजिएम प्रकारको एन्टिबडी बढ्छ, दोस्रो त्यसपछि करिब 4-12 हप्ताभित्रमा आइजिजी एन्टिबडी बढ्छ। अहिले हामी कहाँ यहाँ प्रयोगमा भएको किटमा चाहिँ दुइटै एन्टिबडी कम्बाइन भएको भन्ने सुन्नमा देख्नमा पाइएको छ, जुन कुरा नर्मल्ली कुनै पनि किटमा हुँदैन, र यसले हामी डायग्नोसिस गर्न सक्दैनौँ भनेर डब्ल्युएचओको 8 अप्रिलको साइन्टिफिक ब्रिफ एडभाइजरीमा प्रष्ट आइसकेको छ। ऱ्यापिड टेस्ट किटले पोजिटिभ देखायो भने पनि पिसिआरले नेगेटिभ देखाउँछ, र ऱ्यापिड टेस्ट किटले नेगेटिभ देखाए पनि पिसिआरले पोजिटिभ देखाउन सक्छ। जस्तो यिनीहरूको थोरै सम्बन्ध भन्दैन हामीलाई, जस्तो यो कसरी काम गर्छ, के हो यो? पिसिआरमा चाहिँ भाइरस इन्फेक्सन भइसकेपछि भाइरस मान्छेको शरीरमा भएको भाइरस हामीले नाक अथवा मुखबाट थ्रोट स्वाब अथवा नेजल स्वाब त्यो स्वाब लिएर त्यसबाट भाइरस एक्सट्राक्सन गर्छौँ। भाइरसबाट त्यसको अनुवंशिक तत्व भने आरएनए हुन्छ, यो आरएनए भाइरस भएको हुनाले त्यसलाई एक्सट्राक्सन गरेर त्यसमा अरू त्यसको कम्प्लिमेन्ट्री डिएनए राखेर एक्सपान्सन गर्छौँ। भनेपछि भाइरसै छ भने त्यो एक्सपान्सन हुन्छ, पोजिटिभ देखिन्छ, भाइरस छैन भने त्यो देखिँदैन। जबकि एन्टिबडी डिटेक्सन गर्ने भने चाहिँ इन्डाइरेक्ट मेथड हो, यो चाहिँ डाइरेक्ट मेथड होइन। त्यसमा मान्छेलाई संक्रमण भएपछि मान्छेको शरीरमा पैदा हुने एन्टिबडी प्रतिक्रिया स्वरूप पैदा हुने एन्टिबडी डिटेक्सन गर्ने हो। त्यसकारण यो दुईटा चाहिँ फरक विधि हो। पहिलो पीआरएनटी नहुँदाखेरि भाइरसै डिटेक्सन गर्ने, भाइरसको जिन नै डिटेक्सन गर्ने नै सबैभन्दा उपयुक्त विधि हो। त्यो नभएको अवस्थामा मात्रै हामी चाहिँ केही ढिला भए पनि त्यसको समुदायमा ट्रान्समिट भएको छ कि छैन, संक्रमण छ कि छैन भनेर हेर्नलाई मात्रै एन्टिबडीहरू हेर्ने हो, तर रोग निदानको लागि पिसिआर नै सबैभन्दा उत्तम विधि हो। ऱ्यापिड टेस्ट किटले नेगेटिभ देखाएकै आधारमा क्वारेन्टिनहरू खाली गर्ने काम भइरहेको छ, र हामीले हेऱ्यौँ भने ऱ्यापिड टेस्ट किटले नेगेटिभ देखाएकै आधारमा खुसियाली पनि मनाउने काम भइरहेको छ डाक्टर साहब। जस्तो यस्तोमा उहाँहरूलाई पूर्ण रूपमा संक्रमण मुक्त भन्न मिल्छ? मिल्दैन, स्पष्ट रूपमा यो भन्न मिल्दैन। ऱ्यापिड टेस्ट किटमा डिटेक्सन गर्ने भनेको एन्टिबडी हो। आइजिएम एन्टिबडी छैन भने एक्टिभ इन्फेक्सन छैन भन्ने बुझिन्छ। आइजिजी एन्टिबडी छैन भने यो मान्छेलाई कहिले पनि यो भाइरसले संक्रमण गरेको छैन, र यो मान्छेको शरीरले त्यो भाइरसको विरुद्ध प्रोडक्सन गर्नुपर्ने एन्टिबडी प्रोडक्सन गरेको छैन भन्ने बुझिन्छ। अब मेरो अहिलेसम्मको पढाइको बुझाइमा संक्रमण भएका मान्छेमा आइजिजी डेभलप भइसकेपछि त्यो मान्छेको शरीरले भाइरसलाई मार्छ, बरु आइजिजी भएको मान्छे चाहिँ इम्युन हुन्छ, आइजिएम भएको मान्छे इम्युन हुँदैन। यो टेस्ट नेगेटिभ भन्दैमा खुसी मनाउनु पर्ने, यो पोजिटिभ भन्दैमा दुःख मनाउनु पर्ने मैले कुनै पनि यो साइन्टिफिक इभिडेन्स देख्दिनँ। यो चाहिँ ऱ्यापिड टेस्ट को आधारमा हैन डाक्टर साहब, जस्तो ऱ्यापिड टेस्टले चेक गरेको चाहिँ बिरामीहरूले? हजुर हजुर। हाम्रोमा सबैलाई भरपर्दो विधिबाट परीक्षण गर्नको लागि सरकारले अब के गर्न जरुरी छ? एउटा सबै प्रदेशमा भएका ल्याबोरेटरीहरू स्ट्रेन्थन गर्नु पर्यो। त्यसको लागि ल्याबोरेटरीको फिजिकल इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार, मेसिन अनि बायोसेफ्टी रिएजेन्ट्स, लजिस्टिक,
ट्रेन ह्युमन रिसोर्स त्यसपछि त्यो सबै कलेक्सनदेखि इन्टरप्रिटेसनसम्मको क्वालिटी एस्योरेन्स गर्नु पर्यो। नेसनल लेभल लेबोरेटरीले एउटा दुईवटा टेस्ट गरेर बस्ने होइन, त्यसले देशभरिको क्वालिटी एस्योरेन्स गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालय छैर केन्द्र सबैमा गरी हाम्रोमा 80 भन्दा बढी पिसिआर मेसिनहरू रहेछ, यिनीहरू सबैलाई सदुपयोग कसरी गर्न सकिन्छ? जुन जुन प्रयोगशालाको यो जैविक सुरक्षा प्रणाली राम्रो छ त्यो प्रयोगशालामा बिरामीको साम्पल सिधै निदानको लागि जाँच गर्न सकिन्छ। जुन प्रयोगशालाको जैविक सुरक्षा त्यति बलियो छैन त्यो प्रयोगशालाहरू यो क्वालिटी एस्योरेन्स भने गुणस्तरीयता अरू प्रयोगशालाहरूले जाँचेका टेस्टहरू भ्यालिडेसन गर्ने गुणस्तरीयता प्रमाणित गर्ने कुरामा अनि हाम्रो देशमा कहाँ कहाँ यो रोग कति अवस्थामा कुन उमेर समूहमा कुन जातिमा कुन गाउँमा कसरी छरिएको छ यो जाँच गर्नलाई विश्वविद्यालयहरूको प्रयोगशालाहरू र अरू प्रयोगशालाहरू प्रयोगमा ल्याउन सकिन्छ। सरकारले यसलाई प्रयोग गर्न ढिला गर्नु हुँदैन। यति ठुलो महामारी छ, हाम्रोमा विश्वविद्यालयहरू र अरू अनुसन्धान गर्ने संस्थाहरूको भूमिका किन नदेखिएको होला? कहाँ छन् तिनीहरू अहिले? विश्वविद्यालयको उपकुलपतिले स्वास्थ्य मन्त्रालयमा उहिलै पत्राचार गरिसक्नु भएको छ, विश्वविद्यालय तयार छ र मेरो जानकारी अनुसार त्रिभुवन विश्वविद्यालयको एउटा रियल टाइम पिसिआर कर्णाली प्रदेशमा चाँडै नै जाँदैछ। हाम्रै मान्छे गएर ट्रेन गरेर क्यापेसिटी बिल्डिङ गर्ने कुरा भइराखेको छ र धरानको बिपी कोइराला इन्स्टिच्युटको पनि प्रयोगमा आइराखेको छ, चितवनको एग्रिकल्चर युनिभर्सिटीको पनि चितवनमा प्रयोगमा आइराखेको छ। तर त्यो भन्दैमा सबै प्रयोगमा छैन, सरकारले जुन जुन प्रयोगमा भएको छैन त्यसलाई पनि चाँडै नै आफ्नो सञ्जालमा लिएर त्यो प्रयोग गरी यो पेन्डेमिकलाई मान्छेलाई धेरै इफेक्ट गर्ने कुरामा कम गर्नेछ भन्ने म आशा गर्दछु।